टेलिभिजन सेट अगाडि बस्नुभएका मेरा सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूमा म देवराज गौतम ज्योतिष दर्पण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल भाद्र महिनाको 12 गते शुक्रबार, तदनुसार 28 अगस्त 2020, भाद्र शुक्ल पक्षको दशमी तिथि, मूल नक्षत्र 15:38 सूर्योदय बिहान 4:40 भयो भने सूर्यास्त भरे 6:26 हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छन्। मंगल मीन राशिमा छ, शुक्र राहु मिथुन राशिमा छ, सूर्य बुध सिंह राशिमा छ भने शनि केतु बृहस्पति र चन्द्रमा धनु राशिमा अवस्थित छ। यी त भए आजको पञ्चाङ्ग अनि ग्रहको अवस्था। अब हामी आज फर्क्यौं वास्तुपट्टि। आज हाम्रो यो एपिसोडमा म शौचालय यानि कि टोयलेट को कुरा गर्दैछु। घरमा कुन अवस्थामा अथवा कुन दिशामा टोयलेटको अवस्था हुनुपर्छ, कस्तो अवस्थामा राखिनुपर्छ, के हुनुपर्छ, कसो हुनुपर्छ भनी सम्पूर्ण कुराहरू आज टोयलेटको अथवा बाथरुमको विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो हाम्रो घरको फ्लोर प्लान भयो अथवा भनौं हाम्रो घर यो मान्नु पर्यो हामीले। यसमा हामीले राखेका छौं नर्थ ईस्ट साइड भनेको ईशान कोणलाई यो दिशामा राखेको छु भने पूर्वपट्टि यो भइहाल्यो, साउथ ईस्ट पार्ट आग्नेय कोण यतापट्टि भइहाल्यो, यो दक्षिणपट्टि पार्ट यो पश्चिम दक्षिणपट्टि नैऋत्य कोण भन्छन् यसलाई, त्यो पार्ट भयो, यो पश्चिम भयो, यो वायव्य कोण नर्थ वेस्ट साइड भयो भने यो नर्थ अथवा उत्तर साइड भयो। मोटामोटी भनेको हाम्रो घरको यसरी 8 वटा कोण अथवा कोनालाई हामीले समग्रमा जहिले पनि यसलाई आधार मानेर हामी हाम्रो घरमा के कुन स्थानमा कसरी राखिन्छ भन्ने कुरा चाहिँ यसकै आधारमा हामी राख्दछौं। अब आज मैले कुरा गरिहालेँ, आज बाथरुमको कुरा गर्दैछौं भने अब सबभन्दा सुरुमा ईशान कोणपट्टि जाउँ। ईशान कोणमा यदि हामीले बाथरुम बनायो भने हामीलाई कस्तो असर गर्छ अथवा त्यसले के कस्तो प्रभाव पार्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। हामीले यदि ईशान कोणमा बाथरुम अथवा टोयलेट बनायो भने हामीलाई 10 मा 0 अंक हामीले प्राप्त गर्छौं। किन त भनी यो भनेको मैले पहिलो एपिसोडबाटै तपाईहरुलाई जानकारी गराउँदै आएको छु। यसमा वास्तु पुरुषको शिर हुन्छ एउटा कुरा त्यो हो भने यो भनेको देव स्थान हो। देवताहरूको स्थान पनि यो ईशान कोणलाई लिइन्छ। त्यस्तो कोणमा देवताहरूको स्थानमा हामीले बाथरुम यानि कि फोहोर गर्ने ठाउँ बनायो भने हामीलाई अशुभ नै प्राप्त हुन्छ, कहिले पनि शुभ हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। यसमा यदि हामीले ईशान कोणमै बाथरुम बनायो भने हाम्रो इष्ट देवता अथवा कुल देवता हामीबाट रिसाउनुहुन्छ र उहाँको कृपा दृष्टि हामीमा पर्दैन। र यो स्थान भनेको मैले पहिलो एपिसोडदेखि भन्दै आएको छु, यो भनेको हाम्रो कुबेरजी महाराज र लक्ष्मी माताको स्थान पनि हो, यो उत्तर र पूर्व। त्यो हिसाबले हामीले यसबाट हामीलाई के कुरा हुन्छ अथवा के कस्तो हुन्छ त यदि हामीले यसमा बाथरुम गर्यौं भने। हामी बाथरुम युज गरिसके पछाडि हामीले जति पनि फ्लश गर्छौं त्यति नै पटक हाम्रो घरबाट लक्ष्मीको जुन इनर्जी छ औरा, त्यो इनर्जी चाहिँ फ्लश भएर सँगसँगै बगेर जान्छ र हामीलाई कंगाल हुनबाट कसैले पनि रोक्न सक्दैन। हामी कंगाल नै हुन्छौं। जति पटक हामीले बाथरुम फ्लश गर्यौं त्यति नै पटक धनको औरा अथवा इनर्जी त्यो चाहिँ त्यो बाथरुम सँगसँगै बगेर जान्छ। त्यो हिसाबले हामीले यो स्थानमा बाथरुम बनाउनु हुँदैन। अर्को कुरा भनेको घरको मूल गृहिणीलाई, घरको मूल महिला व्यक्तिलाई स्वास्थ्यमा समस्या आउँछ अनि घरको जुन पुरुष व्यक्ति हुनुहुन्छ उहाँको मान सम्मान प्रसिद्धि जुन हुन्छ त्यो
त्यसमा चाहिँ कमी आउँछ अथवा ह्रास आउँछ। अनि घरमा कुनै पनि घरको सदस्यको एक आपसमा मेल हुँदैन। हाम्रो त्यसरी मेल नभएपछि घरमा के हुन्छ भन्दा कलह झगडा हुँदै जान्छ। त्यो हिसाबले हाम्रो घरमा कहिले पनि राम्रो अथवा शुभ हुँदैन। जब घरमै कलह सृजना भयो, उत्पन्न भयो भने हामीलाई के हुन्छ भने हाम्रो घरमा श्री अथवा सुख शान्ति र समृद्धि यी कुराले को सधैँ अभाव पर्छ। त्यो हिसाबले पनि हामीले ईशान कोणमा कहिले पनि बाथरुम बनाउनु हुँदैन। बाथरुम मात्रै बनाउँदा त शुभ हुन्छ, तर हामीले हाम्रो अब अहिलेको प्रचलनमा के छ भन्दाखेरि हामीले बाथरुमलाई छुट्टै टोयलेटलाई छुट्टै भनेर हामीले कहिले पनि गर्न सक्दैनौँ। अब अहिलेको कस्तो हुन्छ भन्दा 3 आना 3.5 आना अनि 4 आना जग्गा घडेरी किनेर, विशेष गरी यो काठमाडौँ जस्तो ठाउँमा अझ यो कुरा चाहिँ काठमाडौँमा बढी लागू हुन्छ। किनभने काठमाडौँमा अथवा देशका मेन सहरमा जग्गाको मूल्य आकाश छोइसक्यो। त्यसरी हामीले 4 आना 5 आनामा अथवा 3 आनामा घडेरी किनेर त्यसमा घर बनाएर त्यो घडेरीभित्र अथवा घरभित्र मापदण्ड अनुसार सबै छोड्नु पनि पर्छ। त्यसरी छोड्दाखेरि हाम्रो टोयलेट बाथरुम कत्रो हुन्छ त अथवा कस्तो हुन्छ त? पनि हामीले सेपरेट एउटा बाथरुमलाई मात्रै भनेर त पक्कै पनि हामीले छुट्याउँदैनौँ। पनि हाम्रो त्यस्तो अवस्थामा के छ भने हामीले बाथरुम र टोयलेट एउटै कोठामा अथवा एउटै ठाउँमा गर्नुपर्ने भएको हिसाबले यो स्थानमा टोयलेट बाथरुम बनाउनु सही होइन। यदि होइन हामीसँग पर्याप्त ठाउँ छ, यसमा चाहिँ हामी बाथरुम मात्रै गर्छौँ भन्नुहुन्छ यदि भने त्यो चाहिँ फेरि असाध्यै राम्रो छ, शुभ हुन्छ। टोयलेट युज नगर्ने, टोयलेटको प्यान पनि राख्नु हुँदैन। यो प्यान र कमोड भन्ने त राख्नै हुँदैन। यदि त्यसमा सावर मात्रै राख्ने अथवा मुख धुनको लागि अथवा हामी सिधै भाषामा मुख धुनी भनौँ अथवा नुहाउने भनौँ, ती चिजको लागि मात्र प्रयोग गरिन्छ। त्यसमा कमोड अथवा बेसिनहरू कमोड अथवा अरू कुनै पनि प्रयोग गरिँदैन। सिर्फ नुहाउनको लागि मात्र प्रयोग गर्ने हो अथवा मुख धुन मात्रलाई प्रयोग गर्ने हो भने त्यो चाहिँ शुभ हुन्छ। टोयलेटको लागि चाहिँ शुभ होइन। यसमा हामीले बाथरुम बनायो भने, टोयलेट बाथरुम बनायो भने यसमा 0 मार्क्स हामीले प्राप्त गर्छौँ। यसै गरी अब हामी पूर्वपट्टि आउँ। पूर्वपट्टिको कुनामा यदि हामीले बाथरुम अथवा टोयलेट बनायो भने हामीलाई 10 मा 4 मार्क्स आउँछ। यो साह्रै शुभ ठाउँ होइन, अब साह्रै अशुभ अथवा 0 अथवा 2 मार्क्स पनि होइन। हामीले यदि यो अवस्थामा हामीले पूर्वपट्टि हामीले टोयलेट बाथरुम बनायो भने समस्या चाहिँ के आउँछ भन्दाखेरि हामीलाई समाजमा मान सम्मान अथवा प्रतिष्ठामा चाहिँ कमी आउँछ। हामी समाजमा सहज तरिकाले घुलमिल हुन सक्दैनौँ। विभिन्न कारणवश हामीलाई के गर्छ, समाजबाट एक्लोपन ल्याइदिन्छ अथवा एक्लो बनाउँछ। त्यो भएर हामीले समाजमा यदि हाम्रो आफ्नो वर्चस्व कायम राख्नु पर्दछ भने हामीले हाम्रो घरमा पूर्वपट्टिको ठाउँमा स्थानमा हामीले टोयलेट बाथरुम बनाउनु हुँदैन। यसलाई पनि पूर्वपट्टिलाई पनि यतिसम्मलाई बाथरुमसम्म ठिकै छ, टोयलेट त बनाउनै हुँदैन। प्यान अथवा कम्बोर्ड चाहिँ हाल्नु नै हुँदैन। होइन, सावर गरिन्छ भने त ठिकै छ। धारो मात्र अथवा सावर मात्रै गर्ने हो भने त शुभ हुन्छ, राम्रै हुन्छ। किनभने यो जलको स्थान पनि यसको जुन पूर्वपट्टिको आधा भाग जति यति आधा पार्ट यतापट्टिको पार्ट चाहिँ यो जलको स्थान पनि हो। यतापट्टिको चाहिँ आगोको स्थान हो। यो पूर्वपट्टिको जुन आधा भाग चाहिँ आगोपट्टिको आग्नेय स्थानले लिन्छ भने यतापट्टिको चाहिँ ईशानपट्टि जाने भएको हिसाबले यो आदि पार्टमा हामीले पानी जन्ने कुराहरू अथवा कामहरू गर्न सक्छौँ। त्यो हिसाबले यसमा बाथरुमलाई मात्रै फरक परेन, तर टोयलेट चाहिँ युज गर्नु, टोयलेट त बनाउनै भएन। म बनाउँछु तर प्रयोग गर्दिनँ भने तापनि दोष चाहिँ लाग्छ। अरू बाँकी कुरामा यसमा धेरै त्यति नराम्रो दोष छैन। एउटा समाजबाट आफूलाई एक्लो बनाइन्छ अथवा समाजमा जुन मान सम्मान अथवा प्रतिष्ठाको कुरा छ त्यहाँ आएर कतै न कतै क्वेसन मार्क चाहिँ लाग्छ है। यो कुरा चाहिँ हामीले विशेष बुझ्नुपर्छ। अब कुरा गरौँ आग्नेय कोणको।
आग्नेय कोणमा यदि हामीले टोयलेट बाथरुम बनायो भने हामीले 10 मा 6 मार्क्स पाउँछौँ। 10 मा 6 मार्क्स भनेको राम्रो हो, शुभ हो। अब यो आग्नेय स्थान भनेको आगोको स्थान हो। तत्त्व अनुसार हामी जाने हो भने त्यो आगोको तत्त्व हो अथवा गर्मी हुनेको तत्त्व हो। त्यो स्थानमा पानी हामीले चलाउँदैछौँ भने त्यसले के गर्छ त भन्दा घरको सन्तान अथवा घरको बच्चाहरूलाई उनीहरूले चाहेको कुरा पुरा नहुने, उनीहरू रिसा भएर आउने, उनीहरूले गरेका हरेक काम कुरामा बाधा पुर्याउँछ। उनीहरूको बच्चाहरूको उन्नति प्रगतिमा त्यसले डिस्टर्बेन्स अथवा त्यसले केही न केही बाधा लिएर आउने भएको हिसाबले मात्र यो स्थानमा टोयलेट बाथरुम प्रयोग गर्न नहुने हो। यसलाई अब वास्तु उपचारद्वारा हामीले यसलाई मिलाउन त सक्छौँ। यो वास्तु ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुरा म अन्तिममा हजुरहरूलाई बताउने नै छु। अब त्योभन्दा बाहेक यो कुनामा जुन आग्नेय कोणमा राम्रै हुन्छ। एउटा हाम्रो सन्तानलाई हानि गर्ने भयो त्यति मात्र हो, नभए अरू कारण चाहिँ यसमा देखिँदैन। त्यही भएर यसमा 10 मा 6 मार्क्स प्राप्त भयो। अब आयो उत्तरपट्टि हामीले टोयलेट बाथरुम बनायो भने कति मार्क्स आउँछ त? उत्तरपट्टि गर्दाखेरि हामीलाई 10 मा 2 मार्क्स। उत्तरपट्टिको भागमा हामीले टोयलेट बाथरुम बनायो भने हामीलाई 10 मा 2 मार्क्स मात्र प्राप्त हुन्छ। किन त भने यो पनि दरिद्रताको प्रतीक हो। यदि यहाँ हामीले टोयलेट बाथरुम बनाउनु भनेको दरिद्रताको प्रतीक मानिन्छ। त्यसले मान्छेलाई, हाम्रो घरलाई अथवा हाम्रो त्यो यो बाथरुमले यो स्थानमा हुनु भनेको हाम्रो घरका सम्पूर्ण व्यक्तिलाई दरिद्र नै बनाउने हो। यो पनि हाम्रो कुबेरजीको अथवा धनलक्ष्मीको चाहिँ वासस्थान हो। यताबाट हामीलाई जियोम्याग्नेटिक इनर्जी यताबाट हामीलाई प्रवाह हुन्छ। जियोम्याग्नेटिक इनर्जी यसरी यता आउँछ। त्यो हिसाबले के छ भन्दा जियोम्याग्नेटिक इनर्जी यतापट्टि आउने भएको भएर हाम्रो जुन जियोम्याग्नेटिक इनर्जी टोयलेट बाथरुममा टच भएर त्यहीबाट आउने भएको हिसाबले त्यो जियोम्याग्नेटिक इनर्जी नै दूषित भएर आउँछ। जब मूल नै खराब छ भने त त्यहाँबाट हामीले चोखो पानी अथवा सफा पानीको त आशा गर्नु बेकार हो, होइन र? त्यस्तै यो स्थानमा यदि हामीले बाथरुम बनाउनु, टोयलेट बनाउनु अथवा बाथरुम बनाउनु भनेको यो यताबाट आउने जियोम्याग्नेटिक इनर्जीलाई यो स्थानमा आउन बित्तिकै त्यसले त्यो इनर्जीलाई दूषित बनाइदिन्छ। मैले पहिलेको एपिसोडमा मैले कुरा गरिसकेको थिएँ, टोयलेटबाट कहिल्यै पनि पोजिटिभ इनर्जी आउँदैन। टोयलेटबाट आउने भनेको जहिले पनि नेगेटिभ इनर्जी मात्रै हो। त्यसै भएर यो स्थानमा हामीले टोयलेट बाथरुम बनाउनु हुँदैन। यसमा हामीले 10 मा 2 मार्क्स मात्रै पाउँछौँ। यसमा पनि इशान कोण जस्तै जतिचोटि हामीले बाथरुम फ्लस गर्यौं अथवा जति हामीले पानी हाल्यौं त्यति नै यसबाट धनको हानि अथवा धनको नोक्सानी हुन्छ। र यो वास्तु पुरुषको यो शिर भएको हिसाबले पनि यदि हाम्रो इशान कोणमा अथवा उत्तरपट्टिको पार्टमा टोयलेट बाथरुम हुनु भनेको चाहिँ घरको मूली महिलाको शिरमा अथवा काँध, यो गर्दन भन्छौँ, यो घिर्चो अथवा गर्दनमा समस्या आउनु नै हो अथवा पातोमा। वास्तु पुरुषको अङ्ग अनुसार नर्थ इस्ट साइड चाहिँ शिर नै मानिन्छ भने यतापट्टिको उत्तरपट्टिको पार्टलाई कन्धा पट्टि हेरिन्छ। त्यो हिसाबले पनि यो स्थानमा टोयलेट बाथरुम हुनु भनेको घरको मूली महिलाको स्वास्थ्यमा हानि गर्नु हो। यसले के गर्छ अर्को कुरा भने परिश्रम धेरै गराउँछ तर आम्दानी शून्य। हामीले परिश्रम गरेको भन्दा धेरै गुणा तल कम मात्र हामीलाई बेनिफिट हुन्छ।
हाम्रो मान सम्मानमा ठेस लाग्छ, यी कुराहरूले चाहिँ यो बाथरुमले यी कुराहरू निम्त्याउँछ। त्यो हिसाबले पनि हाम्रो नर्थ पार्टमा हामीले टोयलेट बाथरुम बनाउनु उचित होइन। यो त सरासर अत्यन्तै खराब हो, सरासर गलत हो। हाम्रो हरेक बाधामा, हाम्रो कामको अथवा हाम्रो सन्तानको हरेक काममा उसले बाधा लिएर आइदिन्छ, बाधा अडचन नै आउँछ। त्यो हिसाबले यो स्थानलाई टोयलेट बाथरुम बनाउनु भएन। अब कुरा गरौँ दक्षिणपट्टि पार्टमा। यो दक्षिणपट्टि पार्टमा हामीले यदि टोयलेट बाथरुम बनायो भने कति मार्क्स आउँछ त? यदि हामीले दक्षिणपट्टि पार्टमा टोयलेट बाथरुम बनायो भने हामीलाई 10 मा 9 मार्क्स आउँछ। 10 मा 9 मार्क्स आउनु भनेको धेरै नै शुभ हो। यो स्थान के को भन्दा यो स्थान राहु देवको पनि स्थान हो। राहु देव भनेको नैसर्गिक दुष्ग्रह अथवा पापी ग्रह हो। र त्यो स्थान भनेको राहु भनेको खराब चिज अथवा खराब चिजको तत्त्वको कारक पनि हो। हाम्रो यो टोयलेट बाथरुम भनेको खराब नै, मैले भनिहालेँ, खराब इनर्जी त्यहाँ उत्पन्न हुने भएको हिसाबले यसलाई के गरिन्छ भन्दा यसलाई खराब नै मानिन्छ। र खराब ठाउँमा खराबै चिज राख्दाखेरि त त्यसले शुभ त दिने भयो। त्यो हिसाबले यसमा कुनै पनि उपचार गर्नु पर्दैन। तर यसमा पनि के छ भन्दा थोरै कुरा चाहिँ भित्रको बाथरुम भित्रको कम्बोर्ड अथवा प्यान कहाँ राख्ने, पानीको स्थान कता फर्काउने अथवा सावर कता फर्काउने, यी सानो 2-3टा कुराहरू चाहिँ मिलाउन सक्यो भने यसमा 10 मा 9 मार्क्स नै आउँछ। यसमा द्विमत छैन। अब कुरा गरौँ वायव्य यानी कि नर्थ वेस्ट पार्ट। नर्थ वेस्ट पार्टमा यदि हामीले टोयलेट बाथरुम बनायो भने कति मार्क्स आउँछ त? 7 मार्क्स, 10 मा 7 मार्क्स आउँछ। हुन त यो स्थान वायुको स्थान हो, यसमा भएका कुराहरू अथवा त्यसमा त्यो स्थानमा कुनै पनि चिज स्थिर हुँदैन, त्यहाँ रहँदैन। र टोयलेट बाथरुममा कुनै चिज रहनु पनि छैन। त्यहाँबाट त सकेसम्म बाहिर निक्लेकै गएकै ठिक हो। तथापि यो स्थान भनेको पितृस्थान पनि हो। त्यो स्थानलाई पितृस्थान मान्ने भएको कारणले गर्दा यो स्थानमा टोयलेट बाथरुम गर्दाखेरि 10 मा 7 मार्क्स आउँछ। यो 7 मार्क्स कसरी आउँछ त? अब यो स्थानमा जहाँ पायो त्यही हाम्रो जुन बाथरुमका जति पनि सामान छन् त्यो हाल्दैमा राख्दैमा आउने चाहिँ पक्कै पनि होइन है। यो स्थानको पनि वायव्य कोणमा यो स्थानको यो जुन वायव्य कोणको पनि वायव्य कोणमा मैले पहिले भनेको थिएँ, हाम्रो हरेक पहिला जग्गाको वास्तु हुन्छ अथवा त्यसको दिशा हुन्छ। त्यसभन्दा पछाडि हाम्रो घरको 8वटा दिशा हुन्छ। त्यो 8वटा दिशा अथवा हरेक कोठामा पनि त्यसको पनि 8वटै कोणहरू हुन्छ। त्यो कोण अन्तर्गत यसको पनि वायव्य कोणमा पितृको स्थान हुन्छ। हामीले यदि यो स्थानलाई खाली राखेर वायव्य कोठाको वायव्य नै कोणमा पनि हामीले यदि यो स्थानलाई खाली राख्न सक्यौं भने बल्ल हामीले 10 मा 7 मार्क्स पाउँछौं। र यो यदि यति खाली भयो भने अझ यसमा त यो जुन 7 भन्दा बढ्न जान्छ। यति स्थानले गर्दाखेरि मात्रै हो यो खराब भएको। नभएदेखि वायव्य कोणमा भनेको यो पनि बाथरुमकै स्थान हो अथवा टोयलेट बाथरुमकै ठाउँ हो, स्थान हो। तर त्यसमा हामीले यो वायव्य कोण चाहिँ खाली गर्नु नै पर्छ। अब यसमा के गर्नु पर्यो? यहाँ छेउ प्यान राख्नु पर्यो, प्यान अथवा कम्बोर्ड। धारो उत्तरपट्टि फर्किनु पर्यो। उत्तरबाट दक्षिणपट्टि बहने धारो शुभ हुन्छ मैले भनेको थिएँ। यदि यो स्थानमा धारो र यता पूर्वपट्टि हामीले सावर राख्यौं भने
यसमा 10 मा 10 आउँछ। अब यति चाहिँ मिलायो भने 10 मा 10 आउँछ, नत्र भने यसमा 10 मा 7 मात्रै आउँछ। यदि हाम्रो यो बाथरुम हाम्रो घरमा वायव्य कोणमा बाथरुम छ भने र प्यान अथवा कम्बोर्ड राख्नलाई अथवा त्यहाँको धारोहरू ऐनाहरू राख्नलाई हाम्रो गलत भएको छ भने त्यो गलतलाई सही गर्नको लागि त्यसको सानो थोरै उपचार गर्नुपर्छ। त्यो उपचार गरे पछाडि यो बाथरुमबाट हामीलाई नेगेटिभ इनर्जी भनेको आउनमा धेरै कम हुन्छ। हामीलाई त्यो शुभ सरै हुन्छ। यदि यो स्थानमा हाम्रो बाथरुम भयो भने अलिकति खराबी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पैतृक सम्पत्ति नाश हुन सक्ने सम्भावना चाहिँ रहन्छ। के सोच्नु पर्यो भन्दा यदि हाम्रो घरमा यदि तपाईहरूको घरमा यो स्थानमा यदि टोयलेट बाथरुम बनिसक्यो भने तपाईले अब के कुरामा चाहिँ अलिकति ध्यान दिनु पर्यो भने तपाईले आफ्नो पैतृक सम्पत्ति नाश गर्दै हुनुहुन्छ कि नाश हुँदैछ कि तपाईलाई बेचौँ लागिरहेछ कि हो, यो कुरामा चाहिँ तपाईले अलिकति ध्यान पुर्याउनु भयो भने तपाईले ती कुराहरूबाट बच्न सकिन्छ। अन्य कारणबाट तपाईलाई त बेचौँ लागेको होइन, तपाईको पैतृक सम्पत्ति बनेको यो स्थानमा बाथरुम भएको हिसाबले हो। त्यसै भएर एउटा पैतृक सम्पत्तिको चाहिँ अलिकति नाश गर्न सक्ने अलि सानो क्लु चाहिँ हुन्छ त्यसमा। अर्को कुरा भनेको तपाईलाई केमा कष्ट आउँछ भन्दाखेरि यदि यो स्थानमा तपाईले टोयलेट बाथरुम राख्नुभयो भने तपाईको इष्टमित्र नातागोता अथवा साथीभाइहरू इष्टमित्र नातागोता र साथीहरूलाई तपाईले सधैँभरि सम्बन्ध राम्रो कायम गरिरहन सक्नलाई गाह्रो पर्छ। कतै न कतै तपाईको सम्बन्ध चिसिन्छ अथवा धमिलिन्छ। अन्यथा यो स्थान भनेको राम्रो हो यही दुईटा कुराले, एउटा पैतृक सम्पत्तिको नाश र अर्को भनेको तपाईको साथीभाइ इष्टमित्रलाई चाहिँ तपाईले सधैँभरि एकनासले समय दिन सक्ने अथवा उनीहरूलाई रिजाइरहन सक्ने अवस्था चाहिँ रहँदैन। यो स्थानको कुरा यो भइहाल्यो। अब कुरा गरौँ पश्चिमपट्टि। पश्चिमपट्टि यदि हाम्रो बाथरुम भयो भने यसमा हामीले कति पाउँछौँ भन्दा 10 मा 10 मार्क्स पाउँछौँ। यसबाट कुनै हानि नोक्सानी भन्ने हुँदैन, यसले शुभ फल नै दिन्छ। अब बाथरुमले शुभ फल दिने भन्नुको अर्थ यसले नराम्रो काम गर्दैन, यसले हानि गर्दैन। हानि गर्दैन भने त शुभ त्यसै भयो होइन र? जुन कुराले हामीलाई हानि गर्दैन, नोक्सान गर्दैन, घाटा पुर्याउँदैन भने हाम्रो फाइदा त्यो नै भइहाल्यो। कमर्सको सिद्धान्त अनुसार खर्च नगर्नु नै आम्दानी बराबर अथवा त्यो सर नै मानिन्छ। भनेपछि हाम्रो यहाँ खर्चै नभएपछि त आम्दानी त्यो नै हाम्रो आम्दानी भइहाल्यो। त्यसरी पनि के हुन्छ भन्दाखेरि यो स्थानमा पश्चिम दिशामा बाथरुम एकदम राम्रो अथवा सही छ भन्ने बुझ्नु पर्यो। अब कुरा आयो नैऋत्य कोणमा। नैऋत्य कोणमा यदि टोयलेट बाथरुम भयो भने के हुन्छ त? कति मार्क्स आउँछ भने यसमा यदि टोयलेट बाथरुम भयो भने हामीलाई 10 मा 8 मार्क्स आउँदछ। कतिपय वास्तुशास्त्री गुरुहरूले के भन्नुहुन्छ भन्दा यो स्थान भनेको वास्तु पुरुषको यो शिर हो भने यो यसलाई पछाडिको अङ्ग भाग भनेर चाहिँ विश्लेषण गरेको पाइन्छ। र कतिपय गुरुले के भन्नुहुन्छ भन्दा वास्तु पुरुषको खुट्टा गएर यसरी जोडिन्छ र त्यो जोडेको पार्ट चाहिँ यो कुनामा आउने हो। यसमा पछाडिको हिस्सा भन्दा पनि यो खुट्टा वास्तु पुरुषको खुट्टा यसरी आएर चाहिँ यसमा जोडिन्छ। यो चाहिँ खुट्टाको भाग हो भनेर विश्लेषण गरिन्छ। अब कुरा के हो त? यो आफ्नो सिद्धान्तको कुरा हो।
यसलाई हामीले खुट्टा माने तापनि खुट्टा यहाँ हुनु भनेको हाम्रो पछाडिको हिस्सा यहाँ पर्न आउँछ भनेपछि यो पछाडिको अङ्ग नै हो। यो स्थानमा हामीले बाथरुम बनाउनु शुभ चाहिँ शुभ नै हो, तर मार्क्स हामीले 8 मार्क्स पायौँ। तर यसमा हामीले मिलाएर बाथरुम बनाउन सक्यौँ भने, टोयलेट बनाउन सक्यौँ भने यसमा त्यो 8 भन्दा पनि मार्क्स बढ्न जान सक्छ। यसमा के गर्नु पर्यो त भने हाम्रो पश्चिमपट्टि दिशा भनेको चन्द्रमाको दिशा पनि हो। पश्चिमपट्टि भाग भनेको चन्द्रमाको भाग, पूर्वपट्टि भनेको हाम्रो सूर्यको भाग भयो, पछाडिको पश्चिमपट्टिको भाग भनेको चन्द्रमापट्टिको भाग हो। चन्द्रमालाई के गरिन्छ भन्दा कतिपय ज्योतिष अथवा वास्तुशास्त्रीले के गर्छन् भने चन्द्रमालाई पछाडि नैतिक कोणमा राखेर पनि तुलना गर्छन्। त्यो हिसाबले के छ भन्दा हामीले यो नैऋत्य कोठाको पनि नैऋत्य कोणमा यो स्थानलाई यसरी वायव्य कोणको वायव्य स्थानमा खाली छोडेको जस्तै गरेर यदि नैऋत्य कोणको पनि नैऋत्य नै यो स्थानमा हामीले प्यान अथवा कमबोर्डलाई हामीले हटाउन सक्यौँ, त्यहाँ हामीले राखिदिएनौँ भने योबाट हामीलाई पनि 10 मा 10 नै अङ्क प्राप्त हुन्छ। यति चाहिँ हामीले विचार गरे हुने भयो। यही कोणमा हामीलाई राख्नु भएन, योभन्दा बाहेक जुनसुकै कोणमा पनि हामीले राख्न सकिन्छ। यो स्थानमा पनि सक्यो, यो स्थानमा पनि सक्यो, उत्तरपट्टि सकेपछि जानु हुँदैन हामीलाई भनेपछि यति ठाउँमा पर्याप्त हुन्छ। ठ्याक्कै यो जुन कुना हो त्यो कुनालाई मात्रै छोड्नु पर्यो। त्यो कुना छोड्यो भने हामीलाई राम्रै हुन्छ अथवा शुभ हुन्छ। यदि हामीले यो कुनामा हामीले यदि छोड्न सकेनौँ भने हामीलाई 10 मा 8 मार्क्स मात्रै हामीले प्राप्त गर्छौँ। यो भयो नैत्य कोण। अब नैत्य कोणमा पनि यदि हाम्रो वास्तु मिलेको छैन भने म एकैछिनमा तपाईहरूलाई त्यो कोणको पनि विषयमा कुरा गरिहाल्छु, के गर्दा शुभ हुन्छ भनेर। अब कुरा गरौँ हाम्रो अन्तिम कोठा, हाम्रो केन्द्र अथवा ब्रह्म स्थान। अब ब्रह्म स्थानमा हामीले बाथरुम अथवा टोयलेट बनाउनु कतिको शुभ हो भन्ने कुरा आउँछ। मध्य भाग अथवा ब्रह्म स्थानमा जहिले पनि खाली राख्ने, त्यहाँ घाम अथवा हावा सर्कुलर अथवा फ्लो हुनु पर्यो, हावा आवत जावत गर्ने ठाउँ हुनु पर्यो भनेर मैले पहिलो एपिसोडदेखि मैले भन्दै आएको छु। अब यसमा के हुन्छ भन्दा हामीले टोयलेट अथवा बाथरुम बनायो भने के हुन्छ, त्यसलाई वरिपरि चारतिर नै हामीले वाल लगाउनु पर्यो भनेपछि त्यहाँ हावा र लाइट आउने सम्भावना त कमै भयो। त्यो हिसाबले त्यसै पनि शुभ भएन। अर्को कुरो भनेको यो ब्रह्मस्थान भनेको वास्तु पुरुषको पेट छातीसँग सम्बन्ध राख्ने स्थान हो। त्यो हिसाबले पनि के हुन्छ भन्दा ब्रह्म स्थानमा बाथरुम बनायो भने हाम्रो घरको मूली व्यक्तिको हृदय अथवा मुटु सम्बन्धी समस्या आउन थालिहाल्छ। त्यसले दीर्घ रोग जस्तै मुटु मात्र नभएर अन्य कुनै पनि दीर्घ रोग जसले उसको लाइफ टाइम भरि औषधि खान पर्ने बनाइदिन्छ। उसले गर्न लागेको अथवा घरको परिवारले कुनै पनि सदस्यले गर्न लागेका कामहरूमा बाधा र अवरोध नै सृजना गर्ने हो, अरू होइन। उसले शुभता त दिँदैन। यसले चिटचिटाहटपन आउने, हृदय रोग अथवा मुटु सम्बन्धी रोग अथवा लिभरलाई ड्यामेज गर्ने नै हो। जति पनि हाम्रो छातीदेखिको पेटसम्मको भाग जति पनि छ त्यो स्थान नै ब्रह्म स्थान हो। त्यसैले ब्रह्म स्थानमा टोयलेट बाथरुम राख्नु भनेको सरासर गलत हो र आफ्नो परिवारको सुख शान्ति र समृद्धिमा हानि गर्नु, जानी हानि नै गर्नु हो। त्यही कारणले गर्दा ब्रह्म स्थानमा पनि यदि हामीले टोयलेट बाथरुम बनायो भने यसले पनि 0 नै दिन्छ।
यो चाहिँ ढुक्क भए हुन्छ। अब कुरा गरौँ, अब अहिलेसम्म मैले तपाईँलाई के भने घरको कुन दिशामा टोयलेट अथवा बाथरुम राख्दा शुभ अथवा अशुभ हुन्छ भन्ने कुराहरू मैले जानकारी गराएँ। तपाईले सोच्दै हुनुहुन्छ होला मेरो घरमा त 9 वटा कोठा छैन, तपाईले त 9 वटा कोठा चाहिँ देखाउनु भयो भनेर तपाईले सोच्दै हुनुहुन्छ होला। यदि तपाईको घरमा 9 वटा कोठा छैन भने तपाईले यसलाई के गर्नुहोस् भने सेन्टरबाट बीचबाट यसलाई 2 भाग यसरी भाग लगाइदिनुस्। एउटा पूर्वबाट पश्चिम जानुस्, एउटा उत्तरबाट दक्षिण जानुस्। अब 4 वटा कोठा आइपुग्यो, 1 2 3 4 वटा। अब जुन जुन कोठामा यो 4 वटा कोठा मध्ये जुन कोठामा धेरै नम्बर आएको छ त्यो कोठामा तपाईले टोयलेट बाथरुम बनाउन सक्नुभयो। अब तपाईको त्यो जिज्ञासा नि मैले मेटाइदिएँ। अब यो हिसाबले यसलाई 4 वटा मात्र कोठा गर्ने हो भने तपाईको यो 4 वटा कोठामा पनि एउटा कोठामा त भर्याङ होला र जुन कोठामा भर्याङ छ त्यही कोठामा तपाईले टोयलेट अथवा बाथरुम बनाउनु भएकै हुन्छ। किनभने मोटामोटी एउटा कोठा बराबर एउटा भर्याङलाई मात्र ठिक हुँदैन, त्यहाँ सानो स्पेस आएको हुन्छ र हामीले त्यही सानो स्पेसलाई युटिलाइज गरेर त्यसलाई सदुपयोग गरेर हामीले त्यसमा के गर्दिन्छौँ, सानो टोयलेट पनि बनाइदिन्छौँ। त्यो हिसाबले कुनै न कुनै भागमा तपाईको भर्याङ होला र भर्याङ जहाँ छ त्यो स्थानमा तपाईले टोयलेट बाथरुम बनाउनुहुन्छ, पक्कै पनि त्यही हो। भनी अब तपाईले यहाँ मार्क्स हेर्नुहोस्, यहाँ जम्मा 0 र 4 आएको छ, यहाँ 6 र 4 आएको छ। यो 4 यसकै सारेको है मैले यो, किनभने यो जुन पूर्वपट्टिको कोठा छ यसमा 4 आएको भनेपछि यसमा पनि 4 भयो, यता पनि यो 4 मानिन्छ यसलाई। यसमा 6 र 4 आयो, यो ईशान कोणमा 0 र 4 आयो भनेपछि यसमा 4 आयो, यसमा 2 जोड्दा 10 आयो भनेपछि ईशान भन्दा हामीलाई के राम्रो भयो भन्दा आग्नेय कोण। ईशानमा राख्नु भन्दा आग्नेय कोणमा राख्दाखेरि अलिकति बढी पोइन्ट्स आयो भने अब हाम्रो पछाडी कुरा गरौँ। यता 7 र 10 17 आयो भने यसमा पनि 17 नै आयो। 8 र 9 17, 7 र 10 17। यसरी पहिला सुरुमा यो ईशान कोणबाट त हटाउनै पर्ने रहेछ भन्ने कुरा बुझिन्छ। अर्को कुरा भनेको त्योभन्दा राम्रो बेटर भनेको आग्नेय कोण हो, त्योभन्दा बेटर भनेको यो दुईटामा जुनमा पनि हुने भयो। यस्तो हिसाबमा पनि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा तपाईलाई म बताइदिन्छु। भर्याङ भन्दा मुनि टोयलेट अथवा बाथरुमलाई भर्याङ भन्दा मुनि कहिल्यै पनि बनाउनु शुभ होइन। तपाईले भर्याङ भन्दा मुनि कहिल्यै पनि टोयलेट बाथरुम नबनाउनु होला, त्यो चाहिँ सरासर गलतै हो। अर्को कुरा भनेको मैले पूजा कोठाको लागि पनि यही कुरा गरेको थिएँ, भर्याङ भन्दा माथि पूजा कोठा गर्नु हुँदैन, अशुभ हुन्छ भनेकै थिएँ। भनेपछि भर्याङ भन्दा मुनि न टोयलेट बनाउनुहुन्छ न बाथरुम बनाउनुहुन्छ न त नै पूजा कोठा बनाउनुहुन्छ। यो दुईटा कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। अब टोयलेट अथवा बाथरुम जहिले पनि के हुनु पर्दछ भने हाम्रो जुन फ्लोर हुन्छ त्यो फ्लोर भन्दा 1-2 इन्च मात्र भए पनि अग्लो स्थानमा हुनुपर्छ। टोयलेट र बाथरुम भनेको जुन फ्लोर भन्दा गहिरो हुनु हुँदैन। अधिकांश मेरा दर्शकले के गर्नुहुन्छ अथवा तपाईहरुले के गर्नुहुन्छ भने पानी सिफेज हुन्छ अथवा पानी यतापट्टि कोठातिर आउँछ भनेर तपाईले आफ्नो फ्लोर भन्दा पनि माटो उक्काइ त्यसलाई कोट्याइकिन अलिकति डाउन गरिदिनुहुन्छ। त्यो गर्नु भनेको तपाईको नेगेटिभ इनर्जी त्यहाँबाट अन्त कतै जाने ठाउँ हुँदैन, त्यहाँ जमेर बसिरहन्छ। मैले पहिले नै भने बाथरुमबाट जहिले पनि नेगेटिभ इनर्जी नै आउने हो र त्यो तपाईको अग्लो भएन भने तपाईको त्यहाँ जम्मा भएर बसिरहन्छ। त्यसैले तपाईलाई हाम्रो घरमा सुख शान्ति समृद्धिमा हानि पुर्याउँछ। त्यो भएर हाम्रो जमिन भन्दा तल गहिरो चाहिँ हुनु हुँदैन। तपाईले केही एक स्टेप उक्लिएर माथि जान पर्यो, बरु त्यहाँ माथि गएपछि चाहिँ केही हदसम्म 2-4 इन्चको एउटा डिल तपाईले एकापट्टि राखिदिनु भयो भने
जहाँ ढोका हो त्यो ढोकाबाट बाहिर पानी नआओस् भन्ने हिसाबले तपाईँले सानो डिल लगाइदिनु भयो भने काफी भइहाल्यो। बाथरुम अथवा टोयलेट त एक स्टेप चढ्नै पर्छ, त्यस्तो भयो भने त्यहाँ नेगेटिभ इनर्जी बसिरहँदैन है। एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको जहिले पनि बाथरुम भित्रको वेस्ट वाटर जाने ठाउँ जहिले पनि उत्तरपट्टि साइडमा हुनुपर्छ। यदि तपाईको यो बाथरुम हो भने यो उत्तर, यो पूर्व, यो दक्षिण, यो पश्चिम भयो भने तपाईले के गर्नु पर्यो त भने जहिले पनि वेस्ट वाटर जाने, नुहाएको पानी अथवा मुख धोएको पानी जाने ठाउँ भनेको जहिले पनि उत्तरपट्टि बनाउनु पर्छ। के हुन्छ त भने मैले पहिल्यै भनेको थिएँ, तपाईको जुन घडेरीको प्लट हेर्दाखेरि पनि जहिले पनि पूर्व र उत्तर ढल्किएको पाटो राम्रो, त्यसले शुभ फल दिन्छ भनेको थिएँ। त्यही थ्योरी यहाँ पनि लागू हुन्छ। तपाईले उत्तरपट्टि ढल्काउनु भयो भने यहाँ पानी जानको लागि तपाईले यता यो दक्षिणपट्टि पार्टमा तपाईले केही न केही उच्च गर्नु पर्यो। उचाल्दाखेरि तपाईको इनर्जी के हुन्छ, पोजिटिभ इनर्जी तपाईको सर्कुलर हुन जान्छ र नेगेटिभ इनर्जी यो जुन दुलो छ, पुवाल छ, त्यहाँबाट यो वेस्ट वाटर सँगसँगै नेगेटिभ इनर्जी यहाँबाट जान्छ। एउटा कुरा त्यो भयो। अर्को कुरो भनेको के भन्दा हामीले जुन फ्लोर सफा गर्छौँ, डेटोलले भनौँ अथवा फटकेरी पानीले भनौँ अथवा सर्फले भनौँ अथवा नुनले भनौँ, यिनीहरू चिजले हाम्रो यो बाथरुममा पखाल्दाखेरि त्यसले त्यहाँ भएको जम्सहरू सर्लक्क लान्छ र हाम्रो जुन त्यसमा हुँदा नेगेटिभ इनर्जी पनि सर्लक्क पखाल्छ। त्यो हिसाबले पनि हाम्रो जुन वेस्ट वाटरको पुवाल यतापट्टि नै उत्तरपट्टि नै हुनुपर्छ अथवा यहाँ मिलेन भने पूर्वपट्टि। तर सिधै यसको पनि आग्नेय कोणमा चाहिँ गर्नु अलिकति राम्रो होइन। आग्नेय पनि गर्नु हुँदैन र ईशान पनि गर्नु हुँदैन, त्योभन्दा उत्तरपट्टि, पानीको स्थान भनेको उत्तरपट्टि नै हो। यसरी गर्नुपर्छ। अब यो बाथरुममा हात मुख धुने बेसिन कहाँ राख्ने त भन्दा जहिले पनि उत्तरपट्टि फर्काएर उत्तरपट्टिबाट दक्षिणपट्टि बगेको पानी शुभ, बगेको नदी शुभ भनेको थिएँ मैले। किन भन्दा यताबाट जियो म्याग्नेटिक इनर्जी पनि आउने भयो। यता भनेको हिमालय, हिमालय भनेको शिवको वासस्थान, शिव भनेको गङ्गालाई आफ्नो जडमा अथवा चुल्ठोमा बेरेर राख्ने, उहाँ आराध्य देव महादेव। भनेपछि गङ्गा माता कहाँ हुनुहुन्छ भन्दा उत्तरपट्टि दिशामा हुनुहुन्छ। भनेपछि जलको रानी नै उत्तरपट्टि भएपछि उत्तरबाट दक्षिण बगेको पानीलाई शुभ मान्नु, सरस्वती मोटामोटी त्यति मात्रै बुझे पुग्छ, त्योभन्दा बढी जान्नु पर्दैन। त्यति गरिदिनु भयो भने पनि शुभ नै हो। यदि मिल्छ भने तपाईले त्यही दक्षिणपट्टि बहने गरेर उत्तरपट्टिको भित्तामा तपाईले धारो अथवा सावर बनाउनु भयो भने अझ राम्रो। नुहाउनु त पर्यो, कता फर्केर नुहाउँदा राम्रो त भन्दा सबैभन्दा शुभ भनेको उत्तर फर्केर नुहाउँदा राम्रो। त्योभन्दा त्यसपछिको शुभ भनेको पूर्वपट्टि फर्कदाखेरि राम्रो। पूर्व र उत्तरमा केही फरक छैन, जता फर्केर मुख धोए पनि हुन्छ, जता फर्केर नुहाए पनि हुन्छ। यदि उत्तरमा पनि मिलेन, पूर्वमा पनि मिलेन भने मात्र पश्चिमपट्टि फर्केर नुहाउने अथवा मुख धुने। अब पूर्व पनि मिलेन, उत्तर पनि मिलेन र पश्चिम पनि मिलेन भने दक्षिणपट्टि त अन्तिम अवस्था हो। तर सकिएसम्म दक्षिणपट्टि फर्केर नुहाउनु अथवा मुख धुनु शुभ मानिँदैन। दक्षिणपट्टि भनेको पितृस्थान, पितृ कार्यको लागि मात्र, सिर्फ पितृ कार्यको लागि मात्र हामीले के गर्नुपर्छ, दक्षिणपट्टिको पार्टमा हामीले फर्केर नुहाउनु पर्छ। त्यो हिसाबले दक्षिणपट्टि सकेसम्म त्यस्तो सावर बनाउँदै नबनाउने अथवा धारो नबनाउने। यदि हामीले बनाउनै पर्यो, अब बनाउनै पर्यो, त्योभन्दा विकल्प छैन भने पनि हामीले के गर्नुपर्छ भन्दा अन्तिम अवस्थामा जुन हामीले नुहाइसक्छौँ, अन्तिम नुहाउँदाखेरि, अन्तिम पटकको जुन पानी हाल्दाखेरि हाम्रो सावर दक्षिणपट्टि भए तापनि, उत्तरपट्टि बगे तापनि हामीले हाम्रो शिर अथवा हाम्रो शरीरलाई पूर्वपट्टि फर्काउनु पर्छ। धारो पो फर्काउन सकेनौँ त हाम्रो शरीर त फर्काउन सक्छौँ हामी।
हामीले पूर्वपट्टि फर्काएर अन्तिमचोटि नपानी हाल्दाखेरि त्यसरी नुहायो भने त्यो हामीले दक्षिणपट्टि फर्केर नुहाएको सम्पूर्ण दोषहरू मेटिन्छ। र मुख धुँदा पनि त्यस्तै हो। मुख धुँदाखेरि पनि दक्षिणपट्टि फर्केर मुख धोए तापनि अन्तिमचोटि पानी हाल्दाखेरि पूर्वपट्टि आफ्नो शरीरलाई मोड्ने, टर्न गर्ने र त्यसपछि हामीले अन्तिम पटकको पानी हाल्यो भने त्यसरी नुहाउँदा अथवा मुख धुँदा शुभ हुन्छ। अब यसमा आयो अर्को कुरा, ऐनाको कुरा। बाथरुममा ऐना कुन दिशामा हुनुपर्छ भन्दा बाथरुममा कि पूर्वपट्टिको वालमा हुनु पर्यो कि उत्तरपट्टिको वालमा हुनु पर्यो, त्यसलाई चाहिँ शुभ मानिन्छ जहिले पनि। मैले भने मुख अथवा नुहाउँदाखेरि अथवा मुख धुँदाखेरि भनेको पूर्व अथवा उत्तर गर्नुपर्छ भने हाम्रो जुन ऐना पनि जता मुख धोइन्छ त्यही दिशामा राखिन्छ, जता फर्केर मुख धोइन्छ त्यतापट्टि दिशामा राखिन्छ। त्यो हिसाबले पनि हामीले पूर्व अथवा उत्तरपट्टिको भित्तामा अथवा वालमा हामीले ऐना राख्दाखेरि शुभ मानिन्छ। मोटामोटी हामीले अहिलेको अवस्थामा बाथरुमको विषयमा यति बुझ्दा हामीलाई पर्याप्त हुन्छ। अब मिल्दै नमिलेको बाथरुम, अब बाथरुम मिलेन के गर्ने त? नमिलेको बाथरुम त मिलाउनु पर्यो, उपचार त गर्नु पर्यो। यसको उपचार के छ भन्दा यसको उपचार विधिमा हामीले एक बित्ता चौडावाला एउटा सिसाको कचौरा लिने, त्यसमा हामीले ढिके नुनलाई टन्न भर्ने र त्यसलाई प्रोग्रामिङ र प्रोसेसिङ गरेको हामीले क्रिस्टल पिरामिड भन्छौँ, क्रिस्टल पिरामिड अथवा क्रिस्टल टर्मिनेटर भन्छौँ। त्यो चिजलाई त्यसलाई प्रोसेसिङ र प्रोग्रामिङ चाहिँ गर्नै पर्छ, किनभने त्यो कहिलेदेखिको खनिज अथवा त्यो ढुङ्गा काटेर कहाँबाट लिएर आएको हो, त्यसले चाहिँ इनर्जी सकिसकेको हुनसक्छ अथवा कम भएको हुनसक्छ, त्यसलाई इनर्जी थप्नै पर्छ। त्यो हिसाबले त्यसलाई प्रोग्रामिङ र प्रोसेसिङ गरेर पछि मात्र हामीले हाम्रो बाथरुमको दुईटा पार्टमा, दुईपट्टि साइडमा, एउटा बाथरुममा 10 वटा 5 वटा गरेर 10 वटा पिरामिड राख्थ्यौँ, पेन्सिल पिरामिड राख्थ्यौँ भने त्यो नुनले बाथरुममा भएको नेगेटिभ इनर्जी सबै त्यो नुनले एब्जर्ब गर्छ, सोच्छ र त्यो जुन क्रिस्टल पिरामिड छ, पेन्सिल पिरामिड, त्यसले के गर्छ त्यहाँ भएको नेगेटिभ इनर्जीलाई नष्ट गरेर पोजिटिभ इनर्जी फालिदिन्छ र हामीलाई शुभ हुन्छ। हामीले यति गर्यौँ भने हाम्रो बाथरुमको सम्पूर्ण दोषहरू मेटिन्छ। यसमा 10मा सबैमा 10 आउँछ भन्ने चाहिँ होइन। जस्तै अब यहाँ 4 छ भने यसलाई चाहिँ अर्को 4 अथवा 3 बढाइदियो भने 7 अथवा 8 हुन्छ। भाँचेको हातले जति नै प्लास्टर गरे तापनि त्यो कहिले पनि नभाँचेको हात सर काम गर्दैन, त्यो हामीले बुझेकै कुरा हो। तर भाँचेको यो हात राम्रो पछि काम गर्दैन भने त्यसलाई त भाँचे राख्ने त छोड्ने कुरा त भएन, हामीले त्यसलाई उपचार त गर्नै पर्छ। मोटामोटी आज शौचालय अथवा टोयलेटको विषयमा मैले हजुरहरूलाई जानकारी गराएँ। यदि आजको जुन यो एपिसोडबाट हजुरहरूलाई कुनै जिज्ञासा भएदेखि, हजुरहरूको पनि बाथरुम बिग्रेको छ अथवा सही छ भनेर तपाईँलाई मलाई लिएर गएर, मेरो समय लिएर गएर तपाईँलाई देखाउनु मन छ भने तपाईँले 9851193790 9851193790 मा मलाई फोन गरेर मेरो समय लिन सक्नुहुन्छ। होइन भने पनि तपाईँले हाम्रो फेसबुक पेज ज्योतिष दर्पणमा अथवा मिथिला नेपाल टेलिभिजन, हाम्रो फेसबुक पेज मिथिला नेपाल टेलिभिजनमा गएर तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ र तपाईँको बाथरुम सही छ अथवा छैन तपाईँको जिज्ञासा हामी समेटिनेछु। आजको यो एपिसोड हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँले यो एपिसोडकोमा तपाईँले कमेन्ट गर्नुहुन्छ भन्ने पूर्ण जिज्ञासा अथवा आश राख्दै आजको यो एपिसोडबाट म लगायत मेरा इन्टायर टिमलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।